बुद्ध राइजको यो श्रृङ्खलामा स्वागत छ. सँगै छु म खेमराज रेग्मी. विशेष गरी रक्षाबन्धनको दिन आज जसलाई ऋषि तर्पणी हामी भन्ने गर्छौँ, र त्यस्ता अप्ठ्यारा परिस्थितिहरू सृजना नहोस्, जीवन बाँच्नका निम्ति सहज होस् र भन्नका खातिर पनि यो पर्वको बडो महत्त्वपूर्ण भूमिका छ. र अर्कोतर्फ श्रावणको तिथिले सबैभन्दा अन्तिम दिन पनि यसलाई मान्ने गरिन्छ. यो रक्षाबन्धनको महत्त्व के छ र यस यो यसलाई हामी कत्तिको मनन गरेका छौँ, मानेका छौँ, र अहिले रक्षाबन्धन तर्फ मानिसहरूको आस्था र विश्वास के छ, र जनै लगाउने नलगाउने कुरा के हो, यी विविध प्रसङ्गमा आज हामी कुराकानी गर्दैछौँ. हामीसँग ओम परिवारका केन्द्रीय अध्यक्ष, जसले वैदिक जनै बजारमा ल्याएर हरेक मानिसलाई संस्कारी बन्नुपर्छ भनेर सन्देश प्रवाह गर्ने जो पूर्व प्रधानाध्यापक पनि हुनुहुन्छ, साहित्याचार्य बुद्धि प्रसाद शर्मा पाण्डे आउनुहोस् यो कार्यक्रममा. म उहाँलाई स्वागत गर्न चाहन्छु. यहाँलाई स्वागत छ. धन्यवाद. बुद्धिजी आराम हुनुहुन्छ? राम्रै छ. थुप्रै अनुभवको पोका हो यहाँ, मैले बुझ्दाखेरि पोको धेरै कुरा यहाँलाई ज्ञान छ. यहाँले शिक्षण पनि गर्नुभयो प्रधानाध्यापक, र अहिले ओम परिवारको यहाँ अध्यक्ष पनि हुनुहुन्छ, र आफैले एउटा वैदिक जनै बजारमा पनि ल्याउनु भएको छ. के छ अहिले समय, कसरी बितिरहेछ? यही के अरे धर्म कर्म अनि ओम परिवारको केही काम हुन्छ, अनि धर्म संस्कृति सम्बन्धी परिचर्चा अनि यो वैदिक जनै सम्बन्धी अब परिवारहरूले हेर्न लागेछन्, मैले सामान्य मार्गदर्शन के भएछ भनेर. मैले आज ऋषि तर्पणी, जसलाई जनै पूर्णिमा हाम्रो भाषामा भन्ने गर्छौँ, हजुर, यसको महिमा र गरिमा के छ भनिदिनुहोस् त. यसको महिमालाई हेर्दाखेरि अलि यो जनैको इतिहासतिर चाहिँ पुग्नुपर्ने हुन्छ. यो ब्रह्मा विष्णु महेशको आपसी सभा हुँदाखेरि, भेटघाट हुँदाखेरि, अनि मानव कल्याणको लागि केही हामीले दिने हो कि भनेर के अरे सल्लाह भयो. अनि चाहिँ ब्रह्माजीले कमलको रेसाबाट धागो बनाइदिनु भयो, विष्णुले बाँडिदिनु भयो, बाँटेर तयार गरिदिनु भयो, अनि शिवजीले शिखा पारिदिनु भयो, त्यसमा ग्रन्थीहरू बनाइदिनु भयो, गायत्री माताले चाहिँ त्यसलाई अभिमन्त्रित गरिदिएर, अनि ब्रह्मा विष्णु महेशले लगाउनु भयो त्यो रक्षा कवचको लागि. हाम्रो रक्षाको लागि चाहिँ त्यो एउटा ब्रह्मग्रन्थी त्यसमा प्रयोग गरेर, अनि गायत्री मन्त्रद्वारा अभिमन्त्रित गरेर उनीहरूको आशीर्वाद स्वरूप यो मानव कल्याणको लागि दिइएको एउटा संस्कार हो. र यसको प्रयोगबाट हामी सुरक्षित रहन्छौँ, रक्षित रहन्छौँ, र ईश्वरीय कृपा हामीसँग रहन्छ भन्ने मान्यता छ. भनेपछि यो अहिलेबाट प्रारम्भ भयो भन्नुभन्दा पनि शास्त्रीय मान्यता अनुसार यो सत्ययुगबाटै भगवान्कै पालामा, भगवान्कै पालामा. हजुर, के छ यो जनै लगाएर रक्षाबन्धन बाँधेर साँच्चै मानिसले सोचे अनुसारको कर्म पूर्ण हुन्छ, प्राप्ति गर्छ उसले? अब यस्तो छ, जनै लगाउँदैमा कर्म पुरा हुन्छ भन्न सकिँदैन. जनै लगाएपछि त्यसमा जनैलाई पनि हामीले सुरक्षा दिन पर्यो. त्यसको लागि जनैलाई सुरक्षा दिने भनेको दैनिक स्नान आदि गर्नु र गायत्री माताको प्रार्थना गर्ने, गायत्री मन्त्रको जप गर्नु. यो हामीले चाहिँ जनैमा जुन आह्वान गरेको हुन्छ, त्यहाँ ब्रह्मा विष्णु महेशलाई, गायत्री मातालाई, अनि त्यसपछि गएर तन्तु देवताहरू हुन्छन् त्यसमा, धागो धागोमा अलग अलग देवताहरूलाई बोलाएर हामीले त्यहाँ राखिएको हुन्छ, अनि ती देवताहरूको पनि सुरक्षा गर्नु पऱ्यो. उनीहरूलाई खुराकी भनेको गायत्री मन्त्र हो, र यदि कसैले स्नान गरेर दैनिक गायत्री मन्त्र जप्छ भने त्यो जनै चाहिँ जसरी सुरुमा अभिमन्त्रित भएको छ, जुन उद्देश्यले अभिमन्त्रित गरिएको त्यो उद्देश्य प्राप्ति हुन्छ, मान्छे रक्षित हुन्छ, सुरक्षित हुन्छ त्यसबाट. के छ यो शिखाका कुरा यहाँले गर्नुभयो नि, जनैको शिखाका कुरा, हजुर, यो कसरी बनाइन्छ, के हुन्छ, यसको शक्ति के हो, यो बाँधेर मानिस कसरी चाहिँ तपाईँको शक्तिशाली बन्छ? यो जनैको शिखा एउटा ब्रह्मग्रन्थी पनि भनिन्छ त्यसलाई. त्यो ईश्वरले ब्रह्मा विष्णु महेशले त्यसलाई मान्यता दिएको शिखा हो, र त्यसमा चाहिँ उहाँहरूको बास हुन्छ,
र त्यो शिखा पारेर त्यो शिखा साथमा हामीले जनै लगाउने मान्छेले जुन शिखामा बोलाएर ब्रह्मा विष्णु महेशलाई राखेको हुन्छ र त्यो हामी बोकेर हिँडेका हुन्छौँ. हामी जहाँ गए पनि सँगै ब्रह्मा विष्णु महेश सँगै हुनुहुन्छ, तन्तु देवताहरू सँगै हुनुहुन्छ. उहाँहरू जबसम्म हाम्रो शरीरमा रहिराख्नुहुन्छ तबसम्म हामी सुरक्षित त हुन्छौँ नि. यही मान्यता हो. के छ अहिलेको साहित्य कुरा के कस्तो रहन्छ? यद्यपि ठाउँ ठाउँमा बाँधिसकेका कुराहरू पनि छन् मानिसहरूले, हरेक ठाउँमा चाहिँ जनै लगाएका कुराहरू, पूजन गरेका कुराहरू अहिले मन्दिरमा चलिरहेको छ त्यो प्रक्रिया. मन्दिरमा जनै पुजिएको छ, कसैले बिहानै उठेर चाँडै नै जनै मन्त्रने चलन पनि छ. हाम्रो पनि जनै मन्त्र गरिसकिएको छ. अनि यो जनैमा विधिपूर्वक मन्त्र गर्नुपर्छ. त्यसको लागि जस्तै श्रावण महिनाको अन्तिम दिन श्रावणी विधिबाट जल तयार हुन्छ. एकदम यस्तो पवित्र जल तयार हुन्छ, ढाई तिन घन्टा लाग्छ त्यो जल मात्रै तयार गर्नको लागि. है, त्यो जललाई पुजेर अनि त्यो अभिमन्त्री जल तयार गर्नलाई ढाई घन्टा तिन घन्टा लाग्छ. विधिपूर्वक जसले गर्नुहुन्छ उहाँलाई ढाई तिन घन्टा लाग्छ. त्यो जल तयार गरेपछि त्यो जलले हामीले स्नान गर्ने हो र चाहिँ हाम्रा जनैहरू जति मन्त्र गर्ने हुन् तिनीहरूलाई सिञ्चित गरेर चाहिँ शुद्ध पार्ने हो. अनि चाहिँ त्यही जलबाट सप्त ऋषि हाम्रा पूर्वज जुन हुन्, हामी जति पनि यो पृथ्वीमा छौँ सबैका पूर्वज भनेका ऋषि हुन्, ती ऋषिहरूलाई तर्पण दिने काम हुन्छ. एउटा पवित्र कर्म, हाम्रो हिन्दूहरूको सालभरमा सुरु गर्ने पवित्र कर्म प्रथम दिन हो है यो ऋषि तर्पणी. ऋषि तर्पणीको नामले पनि चिनिन्छ आजको दिनलाई. र यो ऋषि तर्पणी, ऋषिलाई तर्पण दिइन्छ. ऋषिलाई तर्पण दिइसकेपछि मात्रै बल्ल त्यो सप्त ऋषिहरूको तर्पण दिएर अनि उनीहरूको पूजा पनि गरिन्छ र चाहिँ त्यहाँ ऋषि पत्नीहरूको पनि पूजा हुन्छ त्यहाँ. अनि त्यसपछि गएर हजुरको ब्रह्मा विष्णु महेशको पूजा हुन्छ, माता गायत्रीको पूजा हुन्छ. अनि धागो धागोमा विभिन्न ओमकार, पितृ, सूर्य आदि यस्तै अलग अलग देवताहरू, नौवटा धागो हुन्छ जनैको डोरामा. अनि त्यो डोरामा चाहिँ भएको नौवटा धागोमा अलग अलग देवताहरूलाई आह्वान गरेर त्यहाँ पूजा गरेर स्थापित गरिन्छ. तपाईँहरू यहाँ बसिदिनुहोस्, हाम्रो रक्षा गरिदिनुहोस्, रक्षाको लागि यो डोरो डोरोमा आएर बसिदिनुहोस् भनेर आह्वान गरेर बोलाएर राखिन्छ. अरू यज्ञहरू गर्दा हामीले बिदा गर्छौँ, पूजा सिद्धिएपछि तपाईँहरू जानुहोस् मेरो पूजा सिद्धियो फेरि बोलाउँदा आउनु होला भनेर बिदा गर्छौँ. तर यज्ञोपवितमा अथवा जनैमा बोलाइएका देवताहरूलाई बिदा गरिँदैन. त्यो बिदा कहिले हुन्छन् भन्दा जब हामीले जनै प्रयोग गर्छौँ अनि जतिखेर हामीले फ्याँक्छौँ त्यतिखेर चाहिने ल मैले विसर्जन गरेँ भनेर चाहिने हात जोडेर त्यो जनैलाई हटाउनुपर्ने हुन्छ. फेरि फेर्दाखेरि अनि मात्रै त्यसबाट हट्छन्, नभएदेखि तबसम्म उनलाई स्वागत गरेर त्यहाँ राखिएको हुन्छ. यसरी चाहिँ हामी रक्षित हुन्छौँ, यज्ञोपवितको माध्यमबाट हामी रक्षित हुन्छौँ. त्यसरी बुझ्नु पऱ्यो. हजुर, यसरी के छ अहिले यो संस्कार मान्ने कुरा छ नि, मानिसहरूमा यो प्रति कत्तिको भाव छ, कत्तिको विश्वास गर्छन् मानिसहरू? विश्वास छ, विश्वास छ, अहिले बढेको पनि छ. यही आन्दोलनको क्रममा जनैधारीहरूप्रति केही अतिक्रमण जस्तो जस्तो भावहरू प्रकट भए अनि त्यसले गर्दाखेरि जनैधारीहरूले हामीले जनै लगाउनु पर्ने रहेछ, हामीले चाहिँ छोड्न नहुने रहेछ, हामी जनैधारीका सन्तान रहेछौँ भन्ने कुराहरू चाहिँ बुझेर जसले छोड्न खोज्नुभएको थियो, उत्ताउलोपना देखाउनु भएको थियो, उहाँहरूले पनि अहिले जनै धारण गर्नुहुन्छ. आजको दिन त सबैले जति चाहिँ त्यो ब्राह्मण क्षेत्रीय के अरे वैश्य पनि केही वर्गहरू हुनुहुन्छ जसले जनै धारण गर्नुहुन्छ अनि जो परम्परागत जनै धारण गर्दै आउनुभएको छ उहाँहरू सबैले धारण गर्नुहुन्छ. के छ बुद्धि प्रसादजी, यहाँले लामो अनुभव सम्हाल्नु भएको छ र अहिले जुन संस्कारका कुराहरू छन् हामी देख्छौँ नि तराईमा कतिपय ठाउँमा दिदी बहिनीले भाइलाई पनि रक्षाबन्धन बाँध्ने भन्ने खालको कुरा छ, यसको विश्वास के हो, यसको वास्तविकता के हो खास? यो के हो भन्दा पहिले चाहिँ यो तराईमा आएको छ, त्यो हाम्रो घरमा पनि प्रवेश गरेको छ. दिदी बहिनीले भाइलाई रक्षा होस् भनेर राखी बाँध्ने चलन छ. यो इतिहासलाई केलाएर लिएर आउँदाखेरि अघि आफ्नो पति
कुनै महारानीले आफ्नो पति युद्धमा जाँदाखेरि अनि मेरो पतिको युद्धमा रक्षा होस् भनेर धागो बाँधेर पठाएकी थिइन् र उनी चाहिँ युद्धबाट सकुशल घर फर्केर आएका थिए अनि त्यो यसरी रक्षा हुने रहेछ भनेर उनले माया गरेर आफ्ना भाइहरूलाई पनि बाँध्न सुरु गरिन् अनि त्यसैबाट परम्परा सुरु भयो अब महिलाहरूको सबभन्दा प्यारो भनेको आफ्नो दाइभाइ बढी हुन्छ अनि पति हुन्छ अब त्यो पतिलाई बाँध्ने परम्पराबाट लिए छोडेर चाहिँ नि दाइभाइलाई बाँध्ने परम्परा आएको हो यो महिलाले त्यो दाइभाइलाई रक्षा होस् भनेर बाँध्ने गर्नुभएको तर चाहिँ यो चलन तराईमा प्रशस्त आएको छ र हामी कहाँ पनि हाम्रो पहाडीय समुदायका मानिसहरूको बिचमा पनि यो यहाँ हामी तराईमा आउने कतै कतै पहाडतिर पनि यो चलन चाहिँ प्रवेश गरेको छ तर यसमा अलिकति कमजोरी पनि छ एउटा कमजोरी के भन्दा अब यो रक्षाबन्धन अभिमन्त्रण गर्दाखेरि पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय कोण अनि नैऋत्य वायव्य र ईशान्य अनि आकाश र पाताल गरेर 10 दिशा हुन्छ यो 10 दिशाबाट सब रक्षा होस् यहाँबाट कसैले पनि यो चाहिँ रक्षाबन्धन धारण गर्नेलाई अतिक्रमण नहोस् भनेर एउटा विधि मन्त्र छ त्यो मन्त्रद्वारा चाहिँ त्यसलाई पूजिएको हुन्छ त्यो रक्षाबन्धन बन्छ अनि मात्रै है अनि त्यो धारण गर्ने जस्तै मैले पनि बाँधिरहेछु त्यसै गरेर पूजेको रक्षाबन्धन हो अनि यसरी पूजेको रक्षाबन्धन बाँध्यो भने मन्त्र गरेको रक्षाबन्धन बाँध्यो भने त्यसले रक्षा हुन सक्ला र यो त एउटा मायाको प्रतीक मात्रै बनेको छ दाइले भाइ के अरे दिदी बहिनीले आफ्नो भाइलाई दाइलाई बाँधिदिने मायाको प्रतीक मात्रै बनेको छ रक्षा कवच चाहिँ बनेको छैन किनभने उहाँहरूले अभिमन्त्रित गर्नु नगरिकन बाँध्ने गर्नुभएको छ अभिमन्त्रित गर्न दुःख पनि छैन एउटा सामान्य श्लोक छ अनि त्यो दीप कलश गणेशको पूजा गर्ने त्यो श्लोक आफै कण्ठ गर्न पनि सकिन्छ पुस्तक पण्डितजीहरूसँग माग्यो भने त्यो श्लोक पाइन्छ अनि त्यो कण्ठ गरेर आफैले पुज्न पनि सकिन्छ अनि पुजेर बाँधियो भने त्यो सुनमा सुगन्ध भरे जस्तो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ मैले पटक पटक गत वर्ष पनि पटक पटक चाहिँ यो सुझाव दिँदै आएको छु आज पनि सबै चाहिँ दिदीबहिनीहरूलाई म आग्रह गर्दछु तपाईँहरू जान्नुहुन्न भने अब अहिले यो रक्षा आज अहिल्यै चाहिँ मन्त्र भइराखेको छ जनै मन्त्र नै काम भएको छ त्यहाँ रक्षाबन्धनको पनि मन्त्रणा हुन्छ अहिले भर्खरै दौडेर जानुहोस् त्यहाँ चाहिँ लगेर पूजा गर्न लगाउनुहोस् लगेर बाँधिदिनुहोस् जस्तै अब यो जनैकै कुरा हामी गरिरहेका छौँ तपाईँसँग जनै पनि छ धागो पनि छ हजुर यो प्र्याक्टिकल्ली अभ्यासको रूपमा पनि हामी यसलाई प्रस्तुत गरौँ जुन तपाईँ ल्याइराख्नु भएको छ के यो जनैको महिमा मैले बुझ्न खोजेको हो तपाईँ जस्तै यो शास्त्रीय जनै राधा धागो उद्योगबाट तपाईँले आफैले उद्योग चलाएर यो कार्यलाई अगाडि बढाउनु भएको छ यसको महिमा यो वास्तविक के हो यो वास्तविकता यो के हो भन्दा सबभन्दा पहिले त यो कुरा बताऊँ यो राधा धागो उद्योग नामको फर्मले जनै उत्पादन गर्ने भनेर दर्ता गरेको छ सरकार समक्ष उद्योग विभागमा दर्ता छ उद्योग अनि यो वैदिक जनै भनेर एउटा ट्रेडमार्क हामीले लिएका छौँ त्यो ट्रेडमार्क हो जनैमा राख्नको लागि अर्को चाहिँ हामीले एउटा शास्त्रीय जनै भनेर ट्रेडमार्क लिएका छौँ यो शास्त्रीय जनै भनेर अनि चाहिँ नि अर्को चाहिँ राधा पवित्र यज्ञोपवित भनेर हामीले चाहिँ ट्रेडमार्क लिएका छौँ अनि चाहिँ के अरे यो राधा पवित्र भनेर यहाँ नाम लेखिएको छ यो तिनवटा ट्रेडमार्क हाम्रो जनैमा र यज्ञ उसमा रक्षाबन्धनमा पनि परेको हुन्छ यो रक्षाबन्धन हाम्रो हामी कहाँ नै उत्पादन हुन्छ यो रक्षाबन्धनमा पनि यस्तो रक्षाबन्धनहरूमा पनि त्यो ट्रेडमार्क परेको हुन्छ अलग मैले खास बुझ्न खोजेको कुरा के हो अलग अलग किन बनायो खास यसको कारण के हो यो जनै त एउटै हुनुपर्ने हो अलग अलग बनाएको कारण के भन्दा धागो मोटो हुन्छ मसिनो धागो अब 40 नम्बरको धागो भन्ने अलि मसिनो हुन्छ 30 नम्बरको अलि मोटो हुन्छ अनि 20 नम्बर 25 नम्बरको अलि मोटो हुन्छ अनि यिनीहरू मोटो मसिनो धागोबाट बनाउँदाखेरि अनि चाहिँ कसको मूल्य कति भनेर ग्रुपिजम छुट्याउनको लागि अब एउटै नाम राख्यो भने त गाह्रो हुन्छ अनि त्यसो भएर त्यो हाम्रो आफ्नो सुविधाको लागि यो अलग अलग नाम लिएको महत्त्व एउटै होइन महत्त्व एउटै हो सरा र शिखा बरोबर छ यसको चाहिँ नि कुनै किसिमको विभेद यसमा छैन विभेद छ भने ओजनमा मात्रै
मसिनो धागोबाट बनाएको हल्का वजन हुन्छ मोटो धागोबाट बनाएको अलि गरुङ्गो हुन्छ त्यति मात्रै हो त्यति मात्रै हो त्यसैको लागि हाम्रो आफ्नो क्याटेगोरी छुट्याउनको लागि चाहिँ नि यो तीनवटा ट्रेडमार्क लिएको हो अब मैले अब अर्को कुरा के बुझ्न चाहे भने हजुर यो जुन पवित्र जनै मात्र न धारण मात्र नभइकन हातमा जुन हामीले रक्षाबन्धन गर्छौँ कस्तो व्यक्तिसँग लगाउँदा कहाँ जाँदा यो उपयुक्त हुन्छ राम्रो हुन्छ विभिन्न मानिसहरू विभिन्न ठाउँ गइरहेका छन् तपाईँ के भन्नुहुन्छ विषय यसबारेमा त के हो भन्दा अब यो जनै अभिमन्त्रण गर्न रक्षाबन्धन मन्त्र गर्नलाई जसले जानेको छ पण्डितजीहरू उहाँहरूसँगबाट अनि चाहिने यो डोरो बाँध्दाखेरि भन्ने मन्त्र पनि छ अर्को होइन त्यो मन्त्र भन्ने जान्नेहरूबाट बाँधेको सबभन्दा राम्रो अब त्यस्तै चलन थियो अनि घरको मान्छे पाएको मान्छे जनै मन्त्र नजाने अनि आएर पाएको मान्छेले अनि आफ्नो छोराछोरी नाति नातिना श्रीमती सबैलाई बाँधिदिने त्यो चलन पनि छ अहिले पनि यद्यपि पाहाडमा छ अनि त्यसमा के भयो भन्दा मेरो ज्वाइँ भान्जा विज्ञ छन् पण्डित छन् अनि उनले आएर बाँधिदिए राम्रो भनेर चाहिँ एउटा मायाको आदान प्रदान पनि हुने भनेर ज्वाइँले भान्जा भान्जीले आएर बाँधिदिने चलन पनि विकसित भएर आएको छ अहिले चाहिँ ससुराली जाने हो रक्षाबन्धनमा रक्षाबन्धन बाँध्नको लागि अथवा मावला जाने हो भन्ने भएको छ यो यो प्रचलन चाहिँ नि विस्तृत रूपमा आएको छ तर यद्यपि यो मान्यजनबाट अनि त्यो अभिमन्त्रित रक्षाबन्धन आफैले बाँधे पनि हुन्छ त्यो अरूले बाँध्नुपर्छ भन्ने छैन तर रक्षाबन्धन मन्त्र भने गरेको हुनु पऱ्यो बजारमा धागो किन गएर बाँधिदिँदैमा त्यो देखावटी मात्रै हो त्यसलाई मन्त्र भने गरेको हुनु पऱ्यो मन्त्र गरेको धागो आफैले बाँधे पनि हुन्छ अनि अर्को कुरा चाहिँ यहाँहरू समक्ष एउटा बिन्ती के गरौँ भन्दा जसले यो रक्षाबन्धनको महत्त्व बुझ्नुभएको छ उहाँहरूले अलि धेरै रक्षाबन्धन मन्त्र गर्नुहोस् र त्यसलाई राख्नुहोस् र तपाईँले बाँधेको रक्षाबन्धन अलि मैला भयो धेरै झुत्रो भयो भने त्यसलाई हटाएर शुद्ध ठाउँमा पवित्र ठाउँमा राखिदिनुहोस् गङ्गाजी छन् गङ्गाजीमा बुहाइदिनु नभए तुलसीको मैरामा राखिदिनुहोस् र अर्को रक्षाबन्धन फेरि बाँध्नुहोस् त्यो सफा के अनि त्यसरी चाहिँ सधैँ नारीमा कहिल्यै पनि चाहिँ रक्षाबन्धन नटुटाए बेस अलि धेरै मन्त्र राख्ने अनि सधैँ राख्ने किनभने त हाम्रो शरीरको रक्षाको लागि चाहिँ तयार भएको वस्तु हो त्यो जस्तै ब्राह्मणले जनै लगाउँछन् क्षेत्रीयहरूले जनैधारीहरूले नियमित रूपमा नटुटाइकन जनै लगाउँछन् भने रक्षाबन्धन पनि नटुटाइकन लगाउन सकिन्छ त्यो रक्षाबन्धन जनै नलगाउ निरन्तर हातमा रहोस् निरन्तर हातमा रहिराखोस् त्यो मन्त्र गरेको होस् त्यो मन्त्र जुन किसिमले गरेको छ त्यसले काम गरिराखोस् शक्ति दिन्छ इमानदार बनाउन सुरक्षा गर्छ प्रदान गर्छ अब जस्तै के अरे विषालु सर्पहरू नजिकबाट गइराखेको छ भने अब त्यो रिसाउँदैन त्यो शान्त भएर जान्छ त्यो यदि त्यो अभिमन्त्रित रक्षाबन्धनले बाँधेको छ भने ऊ त रक्षित छ नि उसलाई अर्कोले आक्रमण गर्दैन भन्ने विश्वास लिइन्छ एकदमै अन्त्यमा छ यति बेला आदरणीय महानुभावहरू टेलिभिजन हेर्दै हुनुहुन्छ कतिपय यहाँले भने जस्तै ससुराली जाँदै हुनुहोला कतिपय मामा घर जाँदै हुनुहोला कोही चाहिँ यो रक्षाबन्धनका निम्ति विभिन्न ठाउँमा पुग्दै हुनुहोला तपाईँ एउटा जिम्मेवार व्यक्ति जो ओम परिवारको अध्यक्ष पनि हुनुहुन्छ जसले शास्त्रीय जनै पनि बजारमा ल्याउनु भएको छ अन्त्यमा यो टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ मैले सबैमा एउटा अनुरोध के गर्छु भन्दा यो यज्ञोपवीत अथवा जनै जसले परम्परागत धारण गर्दै आउनुभएछ उहाँहरूले नछोड्नुहोस् र यो जनै चाहिँ हामीले कम्पनीले बनाएको जनैमा मात्रै भर नपर्नुहोस् आफू चाहिँ जनै बनाउन सिक्नुहोस् र आफ्नो परिवारलाई पनि सिकाइराख्नुहोस् अनि चाहिँ मात्रै हाम्रो धर्म र संस्कार संस्कृति बचिराख्छ यसलाई अभिमन्त्रण कसरी गर्ने हो त्यो तरिका पनि सिक्नुहोस् ठुलो लामो छैन तपाईँको एउटा जान्ने मान्छेलाई बोलाएर दुई घन्टा तालिम गर्नुभयो भने तपाईँ आफै जनै मन्त्रन रक्षाबन्धन मन्त्रन जनै बनाउन सम्पूर्ण सक्नुहुन्छ अनि चाहिँ त्यो आफूले गर्यो भने आफ्नो परिवारलाई सिकायो भने हाम्रो धर्म संस्कृति संस्कार बचिराख्छ हामीले कम्पनीले बनाएको जनै लगाउनुहुन्छ अहिले त बनाइदिएछौँ हाम्रो बिकेको पनि छ र चाहिने बिक्दैमा चाहिँ यसबाट केही मुनाफा भयो दुई चार पैसा कमाइ भयो भनेर म खुसी छैन किन भन्दा म ओम परिवार महासङ्घको अध्यक्ष हो म जिम्मेवार हो हाम्रो धर्म र संस्कृतिलाई चाहिँ बचाइराख्नुपर्छ भन्ने मान्यता राख्छु त्यसको लागि चाहिँ यो कम्पनीले बन्द बनाउन बन्द गरिदियो भने त बिचल्ली पर्नुहुन्छ
यदि तपाईं सिक्नु हुन्न भने त्यसकारण चाहिँ सबैसँग मैले विनम्रतापूर्वक अनुरोध गर्दछु के भन्दा यो जनै बनाउन आफै सिक्नुहोस् रक्षाबन्धन जनैलाई मन्तर्न आफै सिक्नुहोस् र चाहिँ हाम्रो संस्कार र संस्कृति बच्छ यसलाई पनि सधैं प्रयोग गर्नुहोस् दैनिक गायत्री मन्त्र जप गर्नुहोस् त्यो जनैलाई बचाइ राख्नको लागि गर्नुभयो भने अनि चाहिँ तपाईको शरीर पनि रक्षा हुन्छ तपाईको परिवार पनि रक्षा हुन्छ तपाई पनि रक्षित हुनुहुन्छ र कुनै किसिमको दुःख झन्झट आइ लाग्दैन भन्ने मलाई विश्वास छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु हस् धन्यवाद यहाँले बोलाएर मलाई चाहिँ विचार राख्ने मौका जुन दिनुभयो त्यसको लागि टेलिभिजन परिवारलाई म धेरै धेरै धन्यवाद दिन्छु हस् त धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गर्यौं ओम परिवारका केन्द्रीय अध्यक्ष जसले शास्त्रीय जनैलाई बजारमा पनि ल्याउनु भएको छ आदरणीय बुद्धि प्रसाद शर्मा पाण्डेसँग र विशेष आज रक्षाबन्धनको दिन आज ऋषि तर्पणीको दिन हामी आफ्नो पर्वलाई आफ्नो संस्कार आफ्नो संस्कृतिलाई राम्रोसँग असल कर्म गरेर मनाउने कार्यमा हामी सबै लाग्नुपर्छ यही भनाइसँगै आजको कार्यक्रमबाट म पनि आके चाहन्छु नमस्कार